Galaxy News Hour live. यो देश अभावै अभावको जगमा धर्मराउँदै उभिएको शताब्दी नागिसक्यो। अभावका बीच यो देश केही कुरामा निकै सस्तो छ। यहाँका शासक र प्रशासक सस्ता छन्, व्यापारी र कर्मचारी सस्ता छन्, महँगो त लाज मात्रै हो। हिजो आज शहरमा त्यही लाज हराएका ठूला मान्छेहरूको लावा लस्कर हिँडिरहेको छ। बलात्कार अभियोगमा मुद्दा चलिरहेका एकजना स्वघोषित बाबाको आशीर्वाद लिन मन्त्रीदेखि सचिवसम्म, सुरक्षा अधिकारीदेखि न्यायाधीशसम्म तछाड मछाड गर्दैछन्। सम्पूर्ण राज्य संयन्त्रलाई औँलामा नचाउन सक्ने कृष्णबहादुर गिरी उर्फ सिद्ध बाबाको शरणमा जाने त्यस्ता ओहदावालहरूले यसपटक लाज पचाउने कीर्तिमान बनाएका छन् र सामाजिक नैतिकता र कानुनी राज्यको धज्जी उडाएका छन्। यिनै तथाकथित बाबा आफ्नै अनुयायीलाई बलात्कार गरेको मुद्दा खेपिरहेका छन्। अदालतमा विचाराधीन मुद्दाका अभियुक्त तिनै गिरी यति बेला बहालवाला मन्त्रीदेखि महान्यायाधिवक्ता र नाम कहलिएका हाई प्रोफाइलहरूलाई छेउमा राखेर पशुपतिमा महायज्ञ गरिरहेका छन्। यस तहको निर्लज्जता हाम्रा शासक र प्रशासकमा कसरी विकास भयो? यसको छुट्टै समाजशास्त्रीय अनुसन्धान हुँदै जाला। तर शक्ति र भक्तिको गठबन्धनले जन्माएको यो नैतिकताहीन कृत्यले एकपटक फेरि सबैतिरका ढोङ्गीहरूको अनुहार एकसाथ नङ्ग्याइदिएको छ। ग्यालेक्सी न्युज आवर आज यसैमा केन्द्रित हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। बलात्कारका अभियुक्त गिरीको स्वार्थमा सिङ्गो राज्य संयन्त्र प्रयोग। मन्त्रीदेखि महान्यायाधिवक्ताको साथ सहयोगी भन्छन्, राष्ट्रपति र प्रधानमन्त्री पनि आउँदैछन्। बालबालिकालाई 15 महिनाभित्र दिनुपर्ने खोप समयमा प्रयोग नगर्दा वर्षेनी ठूलो नोक्सानी। विदेशबाट किनेर ल्याए पनि 95% खेर फालेको तथ्य फेला। मन्त्री परिषदले 1 महिना अघि नै एसपीपीमा सहभागी नहुने निर्णय गरे पनि अमेरिकालाई पत्राचार गर्न ढिलाइ। परराष्ट्र मन्त्रालय भन्छ अध्ययन हुँदैछ। श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमासिंघे निर्वाचित। सङ्कट समाधान गर्न एकताका लागि आह्वान, आन्दोलनकारी भने निराश। र विदेशी प्रशिक्षकका लागि नेपाल ट्रान्जिट। राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकबाट राजीनामा दिनासाथ पुबुदु दासनायके क्यानाडाको प्रशिक्षकमा नियुक्त। सिद्धबाबा भनिने बलात्कारका अभियुक्त कृष्णबहादुर गिरी अहिले पशुपतिनाथमा 9 दिने महायज्ञ गरेर आफ्नो शक्ति र प्रभाव प्रदर्शन गरिरहेका छन्। उनको अभिष्टमा साथ दिन बहालवाला मन्त्री, पूर्व मन्त्री र उच्च तहका सुरक्षा अधिकारी मात्रै पुगिरहेका छैनन्। उनका विरुद्ध अदालतमा बहस गर्नुपर्ने सरकारी वकिलका सर्वोच्च पदाधिकारी महान्यायाधिवक्ता खम्मबहादुर खाती पनि गिरीलाई ढोग्न पुगेका छन्। यति मात्र होइन, तिनै बलात्कार अभियुक्तको कार्यक्रममा राष्ट्रपति र प्रधानमन्त्री समेत पुग्ने कार्यक्रम तय भएको उनका सहयोगीले बताएका छन्। आराध्यदेव पशुपतिनाथको मन्दिर परिसरमा यो महत्त्वपूर्ण महायज्ञ सञ्चालन भइरहेको स्थल हो। पशुपतिको मुख्य परिसरभित्रै यो महायज्ञ सञ्चालन गर्ने व्यक्ति हुन् कृष्णबहादुर गिरी अर्थात् सिद्ध बाबा, जसलाई आफ्नै अनुयायीलाई बलात्कार गरेको गम्भीर र जघन्य प्रकृतिको आरोप लागेको छ भने उक्त आरोप यतिखेर सुनसरी जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको छ। पशुपतिनाथ मन्दिरमा साउन महिनामा शिवभक्त दर्शनार्थीको विशेष घुइँचो हुन्छ। सोमबारको व्रत बस्ने व्रतालु पूजाआजाका लागि देश विदेशबाट आइपुग्छन्। यही मौका पारेर सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीले सुनसरीको चतरामा सञ्चालन गरेको रामानन्द सेवापीठको नाममा महायज्ञ सञ्चालन गरेका छन्। पशुपतिनाथ मन्दिर परिसरको यस संवेदनशील क्षेत्रमा जो कोहीलाई त्यति सजिलै यति ठूलो कार्यक्रम गर्न दिइँदैन।
तर यहाँ गिरीले शक्ति केन्द्रको आडमा सजिलै निशुल्क स्थान प्राप्त मात्र गरेनन्, राज्य शक्तिमा रहेका उच्च ओहदावालको लावा लस्कर नै लगाउन भ्याइरहेका छन्। 9 दिनसम्म चल्ने यज्ञको उद्घाटन समारोहमा मङ्गलबार सरकारका मन्त्री, पूर्व मन्त्री, नेता एवं सुरक्षा निकायका उच्च अधिकारी पुगे। गिरी बलात्कार जस्तो जघन्य अपराधका अभियुक्त हुन् भन्ने बारे पशुपति क्षेत्र विकास कोषदेखि राज्यका कुनै पनि निकाय अनभिज्ञ छैनन्। तर हेर्नुस् यो दृश्य। कथित सिद्धबाबा मञ्चमा अलि अग्लो विशेष आसनमा छन्। देशका मन्त्रीहरू होचो आसनमा छन्। यी हुन् सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, सँगै छन् श्रम मन्त्री शेरबहादुर कुँवर। अनि तिनै गिरीलाई बलात्कार आरोपमा दण्डित गरियोस् भनी अदालतमा बहस पैरवी गर्ने सरकारी वकिलका सर्वोच्च पदाधिकारी अर्थात् महान्यायाधिवक्ता खम्बबहादुर खाती। महान्यायाधिवक्ताले बलात्कार अभियुक्तका भक्त वा अतिथि भइसकेपछि अब यो मुद्दामा सरकारी वकिलको भूमिका के होला? पीडितले कुन मनोबलका साथ मुद्दा लड्ने? अझ राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउबा समेत गिरीको यज्ञमा पुग्ने कार्यक्रम छ। मन्त्रीहरू त कोही अस्ति उद्घाटनमा आउनुभयो, अब राष्ट्रपति नै आउने कुरो छ, प्रधानमन्त्री आउने कुरो छ, अस्ति आउने के फुर्सद नभएर आउनु भएन, सबै आउने कुरो छ। पशुपतिनाथ मन्दिर परिसरमा जो कोहीले सजिलै कार्यक्रम गर्न पाउँदैन, त्यसमाथि गिरीका विवादास्पद गतिविधि बारे पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले थाहा नपाउने कुरै छैन। तर राजनीतिक र प्रशासनिक क्षेत्रमा आफ्नो शक्ति प्रयोग गर्न खप्पिस गिरीलाई 9 दिनसम्म कार्यक्रम गर्न निशुल्क स्थान प्रदान गरेको छ। मन्त्रीसहित उच्च सुरक्षा निकायका व्यक्तिले नै सुरक्षा दिइरहेका गिरीका बारेमा दायाँ बायाँ अरू कुरा खोतल्ने आफ्नो काम नभएको कोषको भनाइ छ। होइन, यो विषय त कस्तो हुन्छ भने अब त्यो उहाँको व्यक्तिगत पाटो भयो होइन। अब एउटा सिद्ध सन्तको रूपमा यहाँ अब सबैले स्वीकार गरेर कार्यक्रम गरिरहनु भएको छ। अब मान्य मन्त्रीजीहरू नै आइरहनु भएको छ कार्यक्रममा होइन। यसलाई अहिले त्यो पाटोतिर हामी गएनौँ कि अब यसले भक्तजनहरू आउनु भएको छ, त्यहाँ रमाउनु भएको छ, एउटा खालको धार्मिक माहौल छ होइन। त्यसलाई हामी त्यही किसिमले उहाँहरूले अनुरोध गर्नुभयो र अब त्यो विवादतिर हामी गएनौँ। राज्यका जिम्मेवार निकायका व्यक्तिहरूकै संरक्षणमा पशुपति जस्तो पवित्र स्थलमा महायज्ञ सञ्चालन गर्न दिइनुले कतै पीडकहरूको शक्ति केन्द्रसम्मको पहुँच र पीडितले सधैँभरि पीडा पाइरहने र पीडकलाई उन्मुक्ति दिने कतै प्रपञ्च त होइन, प्रश्न उठिरहेको छ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, पशुपति क्षेत्र, काठमाडौँ। सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी गम्भीर फौजदारी कसुरका अभियुक्त भइकन पनि सिङ्गो राज्य संयन्त्रलाई आफ्नो औँलामा नचाउन सफल भइरहेका छन्। आफू विरुद्धको मुद्दालाई कमजोर बनाउनदेखि सार्वजनिक सम्पत्ति हडप्ने काममा समेत उनले पहुँच र प्रभावको दुरुपयोग गरिरहेका श्रृङ्खलाबद्ध घटना छन्। सुरुमा राज्यका ओहदावालहरूले समेत पुज्ने कथित सिद्ध बाबा अर्थात् कृष्ण गिरीले आफै विरुद्धको बलात्कार मुद्दालाई कसरी कमजोर बनाउन चलखेल गरे त्यो हेरौँ। सुनसरीको बराह क्षेत्रमा गिरीको आश्रम छ। त्यही भेट्न आएकी महिलालाई 4 कार्तिक 2076 बलात्कार गरेको उनी विरुद्ध अभियोग छ। सुरुमा उनले त्यो मुद्दा दर्ता नै हुन दिएनन्, किनभने प्रहरीदेखि अड्डा अदालत र उच्च राजनीतिक तहसम्मै उनको पहुँच थियो। यसका निम्ति पीडितले निकै ठुलो सङ्घर्ष गरेपछि 2076 पुस 10 बल्ल तल्ल जिल्ला अदालत सुनसरीमा मुद्दा दर्ता भयो। हाम्रो कानुनी राज्यको एउटा उपहास गर्नुभएको छ। उहाँहरूले एउटा कानुनी राज्यको खिल्ली उडाउनु भएको छ। यो आफैमा पनि उहाँहरू शङ्काको घेरामा पर्नु भएको छ। त्यति मात्रै नभएर एउटा अपराधले अपराध गर्नुभन्दा पनि बढी त्यो अपराधलाई संरक्षण गर्नु चाहिँ ठुलो अपराध हो भनिन्छ। के अब हाम्रा नेताहरूलाई हामीले अपराधी नै भन्नु त? यसो जवाब पनि उहाँहरूले दिनुपर्ने हुन्छ। जिल्ला न्यायाधीशले उनलाई धरौटीमा छाडिदिए। उच्च अदालतले थुनामा राखेर पूर्वपक्ष गर्न दिनु भने पनि त्यसपछि उनी थुनामा बस्नै परेन, भागिसकेका थिए। न्यायिक हिरासतमा हुँदा पनि उनले अस्पतालका सुविधा सम्पन्न कोठामा त्यो समय बिताएका थिए। पछि जिल्ला अदालतमा उनकै मुद्दा फैसला गर्न न्यायाधीश नै परिवर्तन गरियो। न्यायाधीश अर्जुन कोइरालाले 2077 मङ्सिरमा सरकारी वकिलको बहस नै नसुनी एकतर्फी फैसला गरी सफाई मात्र दिएनन्। बलात्कार नभई महिला नै मोहित भएर शरीर समर्पण गरेको तर्क गरी उल्टै पीडितलाई नै लान्छित गरिदिए। अहिले त्यो फैसला प्रमाणै नबुझी जसरी पनि अभियुक्तलाई सफाई दिने नियतले गरेको पुष्टि उपल्लो अदालतले गरेको छ र फेरि प्रमाण बुझेर निर्णय दिन मिसिल जिल्लामै पठाइदिएको छ। अब जाहेरवाला र निजको लोग्नेलाई मात्रै बुझिएको र अरू वस्तुस्थिति मुजुल्का लगायतका प्रमाणहरू नबुझिएको, विशेषज्ञ डाक्टरलाई नबुझिएको होइन, र
सिद्ध बाबा र पीडितको बिचमा भएको कन्भर्सेसन भएका टेलिफोनहरू चाहिँ अरूका नाममा रहेको बुझिएकोले उनीहरूको बिचको भएको कन्भर्सेसन पनि हो कि होइन भन्ने कुरा यकिन नगरिएको गरी फैसला सफाई दिने फैसला गरेको फैसला चाहिँ बदर गरिदिएको छ। अब यी तफसिलका सबै चाहिँ प्रमाणहरू जे बुझ्नुपर्ने बुझी पुनः इन्साफ गर्नु भनी यहाँबाट फैसला भएर हामीले सुनसरी जिल्ला अदालतमा सुरुको मिसिल फिर्ता पठाएका छौँ। गिरीले बलात्कार अभियोगको दाग बोकिरहेकै छन्। धर्मको आडमा मान्छे भेला पार्न र शक्तिको चलखेल गर्न छाडेका छैनन्। मुलुकका शासक प्रशासकलाई आफ्नो गतिविधिका साक्षी मात्र होइन मतियार बनाइरहेका छन्। शक्ति र प्रभावकै आडमा उनले सुनसरीको चतरामा 100 बिघा भन्दा बढी जग्गा हडपेका छन्। यस बाहेक सुनसरी मोरङ सिंचाई आयोजनाको नाममा रहेको 43 बिघा मध्ये 12 बिघा 8 कट्ठा जग्गा पनि उनले कब्जा गरिरहेका छन्। राज्य संयन्त्र त्यसमा रमिते बनेको छ। 2075मा यज्ञ लगाएर 128 कोठी भवन उद्घाटन गरेका थिए। कुनै सरकारी निकायबाट स्वीकृति न नक्सा पास त्यस्तो भवनको उद्घाटन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी पुगेकी थिइन्। उनको आश्रममा राष्ट्रपति भण्डारीकी आमा मिथिला पाण्डे पनि बस्छिन्। महिला हिंसा गरिरहेछ र यो त्यस्तो व्यक्तिलाई संरक्षण गर्ने व्यक्ति चाहिँ हाम्रै राज्यका मन्त्री सरकारका राज्यबाट संरक्षण भइरहेको छ। यो चाहिँ एकदमै आपत्तिजनक कुरा रहेको छ। यसमा चाहिँ कार्यक्रम गर्नेहरूले जुन कार्यक्रम गरेका छन् तिनीहरूले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। गिरी धेरै पहिलादेखि नै विवादित पात्र हुन्। उनले सोलुखुम्बु र सुनसरीबाट अलग अलग मितिमा 2 वटा नागरिकता लिएका छन्। सोलुखुम्बुबाट जारी भएको नागरिकतामा उनको नाम कृष्ण बहादुर गिरी छ भने सुनसरीबाट लिँदा श्री वैष्णव कृष्णदास बनेका छन्। यस प्रकरणमा राज्यका कुनै निकायले उनीमाथि अनुसन्धान र कारबाही गर्न सकेका छैनन्। बारम्बार विवादमा आइरहने यिनै कथित सिद्ध बाबालाई राज्यका उच्च पदाधिकारीले थाप मार्दै र खुट्टामा ढोक्दै आएका छन्। उनले 2075मा सुनसरीमा आयोजना गरेको तारक ब्रह्म महायज्ञमा राष्ट्रपति भण्डारी र माधव नेपाल साक्षी बसेका थिए। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, काङ्ग्रेस नेता रामचन्द्र पौडेल, शशाङ्क कोइराला, पूर्व सभामुख कृष्ण बहादुर महराले समेत पाउ पर्न बाँकी नराखेकाले प्रभावको लहरो कहाँसम्म छ भनेर आकलन गर्न सकिन्छ। सुनसरीबाट प्रकाश तिमिल सिन्हाका साथ अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। समाजका कुनै सदस्यले आफ्नो शक्ति र प्रभाव देखाउन जस्तासुकै कर्म गर्न सक्छन्, तर उसको स्वार्थको मतियार राज्य संयन्त्र बन्न सक्दैन र बन्न हुँदैन पनि। सामाजिक नैतिकता र कानुनको बर्खिलाप हुने यस्ता क्रियाकलापमा सबैले देख्ने गरी निर्लज्ज तवरले राज्यका ओहदावाल सरिक हुन्छन् भने त्यो झन ठूलो अपराध हो। अब केही न्यूज संक्षेपमा। सरकारले अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम SPP अघि नबढाउने निर्णय गरे पनि अमेरिकालाई पत्रचार गर्ने बारे अझै अध्ययन भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता सेवा लम्सालले SPP अन्तर्गत नै कतिपय सहयोग यसअघि नै आइसकेको भन्ने देखिएकाले त्यसको निर्क्युल गरेर मात्र पत्र पठाइने बताइन्। उनले उपयुक्त समयमा चिठी पठाउने जानकारी दिइन्। प्रधानमन्त्री शेरबहादुर देउबा अमेरिका भ्रमणको तयारीमा रहे पनि मिति भने निश्चित नभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुवै पक्षको सहमतिमा मिति तय गरिने प्रवक्ता लम्सालले बताइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हालै गरेको भारत भ्रमणबारे नयाँ दिल्ली स्थित राजदूतावासले सामान्य सहजीकरण गरे पनि त्यसबारे सरकारलाई पूर्ण जानकारी नरहेको लम्सालले बताइन्। बजेट प्रकरण छानबिन गर्न गठित संसदीय विशेष समितिले भोलि मुख्य आरोपी एवं निवर्तमान अर्थमन्त्री जनार्दन शर्मासँग सोधपुछ गर्ने भएको छ। समितिले आज अर्थ मन्त्रालयका पूर्व सचिव शिशिर कुमार ढुङ्गाना र सञ्चारकर्मीसँग छलफल गरेको छ। शर्माले बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई प्रवेश गराई करका दर हेरफेर गरेको समाचार बाहिरिएपछि संसदले छानबिनका लागि समिति गठन गरेको थियो। समितिले अर्थ मन्त्रालयका CCTV दृश्य मेटाएको विषयमा पनि छानबिन गरिरहेको छ। समितिले अर्थ मन्त्रालयबाट प्राप्त उपकरण परीक्षणका लागि हिजै प्रहरीको डिजिटल विधि विज्ञान प्रयोगशालामा पठाएको थियो। समितिले पाएको 10 दिनको म्याद भोलि नै सकिँदैछ। नेपाली काङ्ग्रेसले संसदीय दलको प्रमुख सचेतक र सचेतकको जिम्मेवारी तोकेको छ। संसदीय दलका नेता एवं सभापति शेरबहादुर देउवाले प्रमुख सचेतकमा चित्रलेखा यादव र सचेतकमा मीन बहादुर विश्वकर्मालाई नियुक्त गरेका हुन्।
पूर्व उपसभामुख यादव पार्टीकी पूर्व कोषाध्यक्ष समेत हुन्। विश्वकर्मा केन्द्रीय सदस्य हुन्। तत्कालीन प्रमुख सचेतक बालकृष्ण खाड गृहमन्त्री र सचेतक पुष्पा भुसाल उपसभामुख भएपछि काङ्ग्रेसमा ती पद खाली थिए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संघीयता कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन कोसेढुङ्गा साबित भएको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रमुख आयुक्त थपलियाले स्थानीय तहको निर्वाचनले सही अर्थमा संघीयता कार्यान्वयन भएको देखाएको बताए। निर्वाचनबाट प्राप्त प्रतिनिधित्व र समावेशिताको उपलब्धिले पनि सबैलाई उत्साहित बनाएको उनको भनाइ छ। प्रमुख आयुक्त थपलियाले निर्वाचन पर्यवेक्षणमा संलग्न कतिपय संस्थाको भूमिकाप्रति सन्तुष्ट हुन सकिने अवस्था नरहेको औँल्याए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण नयाँ पार्टी बनाउनु परेको दावी गरेका छन्। आज पार्टीको स्कुल विभागले स्थानीय जनप्रतिनिधिका लागि गरेको अभिमुखीकरणमा अध्यक्ष नेपालले एमालेमा राजा महाराजाको गन्ध आएपछि आफूले नयाँ पार्टी गठन गरेको बताएका हुन्। सर्वोच्च अदालतको आदेशपछि आफूहरू पार्टी निर्माणमा लागेको अवस्थामा ओली भने पार्टी विभाजनको दिशामा अगाडि बढेको उनको दावी थियो। ओलीले एकलौटी रूपमा विधान संशोधन गरेपछि पार्टी विभाजन भएको प्रष्टीकरण पनि उनले दिए। सामान्य औषधि मूल्यदेखि विकास निर्माणका कामका लागि देशले विदेशी सहायता र ऋणका लागि हात पसार्नु परेको छ। तर विदेशबाट महँगो मूल्यमा किनेर ल्याएको खोप समयमा प्रयोग नगरी म्याद गुज्रिएपछि रद्दीको टोकरीमा मिल्काउनु सरकारको नियमित काम भएको छ। यो प्रसङ्ग साजना तामाङबाट। 15 महिना मुनिका बालबालिकालाई सरकारले निशुल्क खोप दिन्छ। यस अवधिमा विभिन्न 11वटा रोगबाट बचाउनका लागि खोप दिने गरिएको छ। खोप खरिदमा सरकारी ढुकुटीबाट वर्षेनी 30 करोड रुपैयाँ भन्दा बढी खर्च हुन्छ। तर खोप कार्यक्रममा मितव्ययिता भने अपनाइएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लापरवाहीले गत वर्ष मात्रै 79% सम्म खोप खेर गएको पाइएको छ। खोप लगाउने सूचीमा 15 महिना मुनिका 6,20,000 बालबालिका छन्। क्षयरोग, हेपाटाइटिस, पोलियो, निमोनिया लगायत 11 रोगबाट बचाउन बालबालिकालाई खोप लगाउने गरिन्छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशव्यापी रूपमा सञ्चालन गर्ने खोप कार्यक्रम प्रभावकारी हुन सकेको छैन। खरिद गरिएका 3/4 भन्दा बढी खोप खेर गइरहेको छ। शिशु जन्मने बित्तिकै लगाउनु पर्ने क्षयरोग विरुद्धको BCG खोप 79% खेर गएको महालेखाको प्रतिवेदनमा औँल्याइएको छ। 26,58,000 डोज BCG खोप मध्ये 5,62,000 मात्र लगाइयो, बाँकी खेर गयो। यसको मतलब सरकारले अनिवार्य र निशुल्क भनेका खोप धेरै बालबालिकाले पाएकै छैनन्। मन्त्रालय आफ्नो कमजोरी स्वीकार गर्नुको साटो बालबालिकाको संख्या नै कम भएकाले खोप खेर जाने दर बढेको भनेर पन्छिन खोज्छ। विभिन्न खोपहरूको हामी छुट्टै छुट्टै हेर्दाखेरि पनि खोप खेर जाने दर अलिकति बढी देखिएको हो कि भन्ने जस्तो देखिन्छ। तर कुनै कुनै खोपहरू एकचोटि खोलेपछि फेरि त्यो लगाउन नमिल्ने, फेरि पुनः त्यही तापक्रममा लगेर राख्न नमिल्ने, निश्चित समयपछि त्यो खोपको म्याद सकिने त्यतिखेरसम्म लगाउने मानिसहरू आइपुग्नु भएन, त्यो बालबालिकाहरूसम्म हामी त्यो खोप पुग्न सकेनौँ, बालबालिकाहरू आउनु भएन भने त्यो खेर जाने। अर्को, हामीसँग यति मात्रै खोप लगाउन मिल्ने लक्षित जनसङ्ख्या छ भनेर त्यतिलाई मात्रै निश्चित गरेर खोप ल्याउने भन्दा पनि त्यो जनसङ्ख्याभन्दा अलिकति बढी सङ्ख्यालाई खोपको पूर्वानुमान गरेर तयारी गर्ने खालको हुन्छ। BCG खोपमा 6 करोड 33 लाख रुपैयाँ सरकारी ढुकुटीबाट खर्च भयो। खोप खेर गएको क्षयरोग विरुद्धको मात्र होइन, शिशु 9 र 15 महिनाको हुँदा लगाइने दादुरा र रुबेला रोग विरुद्धको 19,19,000 डोज खोप मध्ये 48% खेर गयो। 11 करोड 36 लाख रुपैयाँ खर्च गरेर ल्याइएको जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप 46% काम नलाग्ने भयो। यस्तै 2 करोड 22 लाख रुपैयाँ खर्च गरिएको कीटनाशकको खोप 36% तथा पोलियो खोप 23% खेर गएको तथ्याङ्क छ। लहरे खोकी र हेपाटाइटिस B विरुद्ध शिशुलाई जन्मिएको 6, 10 र 14 हप्तामा लगाइने DPT खोप 22% खेर गयो। खोपमा युनिसेफ र गाविले सहयोग गर्दै आएका छन्। यसबाहेक सरकारले खोप किन्न गत वर्ष मात्र 30 करोड 5 लाख रुपैयाँ खर्च गरेको थियो। तालिका अनुसार खोप कार्यक्रम सञ्चालन नहुनु, आवश्यक जनशक्ति परिचालन नगरिनु लगायतका कारण ठूलो रकमको खोप खेर गइरहेको हो। त्यो खोप लगाउने चाहिँ जुन जनशक्ति त्यसलाई हटाएर कहिले त्यो खोप लगाउन अहेबा जान्छन्, कहिले चाहिँ अनमिला पठाएको हुन्छ, कहिले हेल्थ पोस्ट इन्चार्ज आफै गएको हुन्छ। त्यस्तो गरेर खोप लगाउँदाखेरि चाहिँ यो चाहिँ खोपको खेरजान चाहिँ स्वाभाविक हो। यदि जाने हो भने अब यदि हामीले चाहिँ कि विदेशको प्रचलन भ्याक्सिनेटरै राख्नु पर्यो,
कि चाहिँ अनि चाहिँ हामीले जुन चाहिँ हामीले आफ्नै अनि चाहिँ प्रचलन सुरु गरेका थियौँ ग्रामीण स्वास्थ्य कार्यकर्ता राखेर उसको मुख्य काम खोप लगाउने, खोपको अनि चाहिँ खेर जाने दर चाहिँ अत्यन्त घटाउने गरी चाहिँ गर्न सक्यो भने हुन्छ होला। खोपलाई एकदमै नियमित बनाउने। अब त्यहाँबाट आइदिएर भन्छ अनि मोटरसाइकल चढेर कता कता गएर खोप लगाएर आइहाल्छ अर्कोतिर गएर। खोप खेर गएको गत वर्ष मात्र होइन, अघिल्ला वर्ष पनि समस्या देखिएको थियो, तर मन्त्रालयले यो समस्या समाधानमा चासो देखाएको छैन। क्यामेरामा योगेश लामा र सुशील बास्कोटाका साथ प्रज्ञतिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। अघिल्ला वर्षहरूको तथ्याङ्क हेर्ने हो भने खोपमा सरकारी निकायहरूको लापरवाहीको चित्र झनै खराब देखाउँछ। खोप किनेर भण्डारमा राख्ने र त्यसको 5% पनि उपयोग नगर्ने प्रवृत्ति देखिएको छ। यति ठुलो क्षतिमा पनि सरकारका कुनै निकाय वा पदाधिकारीलाई जिम्मेवार ठहराइएको छैन। आर्थिक वर्ष 2076-77 मा सबैभन्दा धेरै बीसीजी खोप 78% खेर गएको थियो। शिशु जन्मने बित्तिकै क्षयरोगबाट बचाउन लगाइने यस खोपको 18,91,000 मात्रा काम नलाग्ने भएको देखिन्छ। गर्भवती महिलालाई लगाउने टिटानस खोपको 54% मात्रा उपयोग नभई फाल्नुपर्ने अवस्था बन्यो। 16,11,000 डोज खरिद गरिएको खोपमध्ये 8,64,000 मात्रा खेर गयो। शिशुलाई दादुरा र रुबेला रोगबाट बचाउने खोपको 47% काममै आएन। 17,25,000 डोज खोप खरिद गर्दा आधाभन्दा बढी त्यसै फाल्नुपर्ने अवस्था आयो। जापानिज इन्सेफ्लाइटिसको खोप पनि 47% काम लागेन। पोलियो रोगबाट बचाउन लगाइने ओपिभी खोपको 23% किन्नु मात्रै भयो। लहरे खोकी र हेपाटाइटिस बीबाट बचाउने डिपिडी खोप पनि 22% उपयोगमै आएन। आर्थिक वर्ष 2075-76 मा महिला गर्भवती भएको समयमा लगाइने टिटानसको खोप सबैभन्दा धेरै खेर गएको छ। सो वर्ष किनिएको टिटानसको खोपमध्ये 10% मात्र लगाइयो, बाँकी 90% त्यसै फाल्नुपर्ने अवस्था आयो। त्यही वर्ष लहरे खोकी र भ्यागुते रोगबाट बचाउने डिपिडी खोप 23% खेर गयो भने 1 वर्ष मुनिका बालबालिकालाई झाडापखाला नियन्त्रण गर्न दिइने रोटा भाइरसको खोप कार्यक्रम नै सञ्चालन भएन। आर्थिक वर्ष 2074-75 मा सबैभन्दा धेरै दादुरा र रुबेलाको खोप खेर गयो। त्यस वर्ष 17,94,000 खोप खरिद गरिएको थियो। त्यसमध्ये 4% मात्र प्रयोग भयो। 96% रद्दीको टोकरीमा मिल्काउनु पर्यो। लामखुट्टेको टोकाइबाट सर्ने जापानिज इन्सेफ्लाइटिसको खोपको 79% प्रयोग भएन भने क्षयरोग विरुद्धको बीसीजी खोपको 77% काम लागेन। गर्भवती महिलालाई लगाइने टिटानसको 49% खेर गयो। पोलियो रोग विरुद्धको 28% प्रयोग भएन भने डिपिडी खोपको 4,31,000 त्यसै फाल्नु पर्यो। सरकारी उच्च पदाधिकारीको ध्यान खोप किन्नेतिर मात्रै देखिन्छ। त्यसको मितव्ययी उपयोगमा पुरै बेवास्ता गरिएको देखिन्छ। कसैलाई पनि कारबाही नहुने भएपछि यो व्यथिति कति पनि कम हुन सकेको छैन। यसमा दात्री निकायको भूमिका पनि शङ्कास्पद छ। अब केही न्युज संक्षेपमा। नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 प्रतिनिधि सभाबाट पारित भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। अहिले काठमाडौँमा मात्रै परिषदको कार्यालय रहेकामा विधेयकले 7 प्रदेशमा शाखा कार्यालय खोल्न सकिने व्यवस्था गरेको छ। ललितपुर महानगरपालिकाले चालु आर्थिक वर्ष 2079-80लाई सुशासन वर्षका रूपमा मनाउने भएको छ। महानगरले आज पत्रकार सम्मेलन गरी चालु आर्थिक वर्षलाई सुशासन वर्षका रूपमा मनाउने जानकारी दिएको हो। नगर प्रमुख चिरीबाबु महर्जनले खर्च कटौती, पारदर्शिता, कार्य सम्पादन सम्झौता तथा बेरोजु फर्स्यौट लगायतका कामलाई प्राथमिकता दिने बताए। महानगरले चालु आर्थिक वर्षका लागि 6 अर्ब 35 करोड रुपियाँको बजेट ल्याएको छ। विदेश भ्रमणमा जाने नेपालीले अब विमानस्थल भित्रैका मनी एक्सचेन्जबाट पनि विदेशी मुद्रा किन्न पाउने भएका छन्। राष्ट्र ब्याङ्कले आज परिपत्र जारी गर्दै यस्तो व्यवस्था गरेको हो। नेपालमा अमेरिकी डलर, युरो, पाउन्ड, युआन लगायत 20वटा विदेशी मुद्रालाई परिवर्त्य विदेशी मुद्रा मानिन्छ। यीमध्ये जुनसुकै मुद्रा 200 अमेरिकी डलर बराबर हुने गरी विमानस्थल भित्रै साट्न पाइने भएको हो। 2 वर्ष अघिसम्म निश्चित मनी एक्सचेन्जले यसरी नै सर्वसाधारणलाई विदेशी मुद्रा बेच्न पाउने व्यवस्था थियो। यही व्यवस्थालाई संशोधनसहित पुनः खुलाइएको हो।
अहिले पनि विदेश जाने नेपालीले भिजा लागेको राहदानी देखाएर $1500 पैसा साट्न पाउँछन्। त्यो सीमा नबढ्ने गरी मनी एक्सचेन्जबाट पैसा साट्ने सुविधा दिइएको हो। अब ब्याङ्कबाट $1300 मुद्रा सटही गरेर विमानस्थल पुगेमा त्यहाँबाट थप $200 बराबरको पैसा साट्न पाइनेछ। तर पहिले नै $1500 साटेर जानेले भने मनी एक्सचेन्जबाट सटही गर्न पाउने छैनन्। शेयर बजार आज 4.89 अङ्कले बढेको छ। परिसूचक नेप्से 2050 अङ्क कायम भएको छ। कारोबारमा आएका 13 समूहमध्ये 8 समूहले बजार बढाएका हुन्। वाणिज्य ब्याङ्क, जीवन बिमा, जलविद्युत लगायतका समूह घटेका छन्। 1 अर्ब 73 करोडको शेयर किनबेच भएको छ। राष्ट्र ब्याङ्कले यसै साता मौद्रिक नीति ल्याउने तयारी गरेपछि लगानीकर्ता पर्ख र हेरको रणनीतिमा देखिन्छन्, जसको कारण केही दिनदेखि नेप्से सामान्य रहेको छ। यद्यपि पछिल्ला लगातार 8 कारोबार दिन परिसूचक सकारात्मक छ। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि राष्ट्रिय खेलकुद परिषदले 12वटा उपसमिति गठन गरेको छ। आज आयोजित पत्रकार सम्मेलनमा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता कार्यकारी समितिका संयोजक तथा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले उपसमितिका संयोजक र सचिवको नाम सार्वजनिक गरे। 14 उपसमितिमध्ये 12 उपसमितिमा संयोजक र सचिव चयन गरिएको छ। गण्डकी प्रदेशका विभिन्न स्थानमा प्रतियोगिता आयोजना हुने भनिए पनि खेलस्थलको टुङ्गो लागेको छैन। यसको टुङ्गो लगाउने जिम्मा उपसमितिलाई दिइएको छ। प्रतियोगितामा समावेश 36 खेलमध्ये पौडी र सुटिङ काठमाडौँमा खेलाउने तयारी छ। 9औं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म तय भएको छ। सरकार चलाउन दलहरूको गठबन्धन छ। गठबन्धन घटक बीच चुनावमा पनि तालमेल गर्न करिब समझदारी छ। तर गठबन्धनभित्रै साना घटकले आफ्नो भाग सुरक्षित गर्न उपगठबन्धन बनाएर सक्रियता बढाएका छन्। कसरी त? बाँकी सोनिका अर्यालबाट। आगामी निर्वाचनमा सत्ता गठबन्धन दलहरू बीच तालमेल गर्ने कांग्रेसको निर्णयको सहयात्री दलहरूले स्वागत गरे। तर कांग्रेसको एकल बहुमत ल्याउने रणनीति सहितको गठबन्धन गर्ने निर्णयले भने उनीहरूमा हलचल पैदा गरेको छ। कांग्रेसको निर्णयपछि गठबन्धनमा आबद्ध वाम दलहरू गठबन्धन भित्रै उपगठबन्धन बनाउने सम्मको छलफलमा लागेका छन्। कांग्रेसले एकल बहुमत ल्याउने उद्देश्यसहित गठबन्धन गर्ने निर्णय गरेको भोलिपल्टै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निकै व्यस्त रहे। संसदीय दलको कार्यालयमा गठबन्धनकै अर्का नेता बाबुराम भट्टराईसँग छलफल गरेका दाहालले भट्टराईपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियान पार्टीका संयोजक वामदेव गौतमसँग कुराकानी गरे। कांग्रेसलाई एकल बहुमत ल्याउने गरी प्रतिनिधि सभा सिट बाँडफाँड गर्ने विषयमा कसरी प्रस्तुत हुने भन्ने विषयमा यी नेताहरूको छलफल केन्द्रित भएको बताइन्छ। संघीय चुनाव नजिकै जाँदा सत्ता गठबन्धन भित्रै उपगठबन्धन बनाउने अभ्यासमा रहेका यी नेताहरूको छलफलले कांग्रेसमाथि दबाव बढाएको छ। गठबन्धनकै शीर्ष नेता उपगठबन्धन बने त्यो कुनै नयाँ नहुने दाबी गर्छन्। अहिलेको देशको आवश्यकता वाम एकता हो, तर अहिलेको अवस्थामा सबै वामहरू एकताबद्ध हुने स्थितिमा म देख्दिनँ। त्यसो हुनाले हामी जो 5 दलभित्रका वामहरू छौँ त्यो 5 दलभित्रका वामहरू हामी एकताबद्ध हुन कोसिस गर्दैछौँ। हामी वाम समाजवादी अथवा लेफ्ट सोशलिस्ट सेन्टर बनाउने प्रयत्नमा छौँ। 5 दलीय गठबन्धनमा रहेका कांग्रेस बाहेकका शक्ति र अन्य वाम शक्तिलाई समेटेर समाजवादी केन्द्र बनाउने र सम्मानजनक सिट बाँडफाँड गर्ने उनीहरूको योजना छ। माओवादी केन्द्र, एकीकृत समाजवादी र नेकपा एकता राष्ट्रिय अभियानले समाजवादी केन्द्र निर्माणको गृह कार्य थालेका छन्। 3 पार्टीबीच एकताको प्रयास गर्ने र तत्काल एकता सम्भव नभए तालमेल संयोजन समिति बनाएर निर्वाचनमा जाने गरी छलफल भएको छ। सम्भवतः गठबन्धन हुन्छ, संयोजन समिति बन्ला, होइन अझै निष्कर्षमा चाहिँ पुगिसकेको छैन होइन। त यसको अर्थ फेरि के काङ्ग्रेससँग चाहिँ हाम्रो गठबन्धन टुट्ने होइन, अझ मजबुत हुन्छ भन्ने अर्थ। गठबन्धनकै अर्को दल जनता समाजवादी भने उपगठबन्धन वा वाम तालमेल सम्भव नभएको बताउँछ। वामपन्थीहरू पनि एकीकृत हुन्छन् कहीँ, त्यो पनि नेपालमा के कुरा छोड्दैन। सत्ताको तालचा समातेर बसेका माओवादी अध्यक्ष दाहाल कुनै पनि हालतमा कांग्रेसको एकल बहुमतको सरकार आउने गरी प्रतिनिधि सभा सिट बाँडफाँड गर्न चाहँदैनन्। आउँदो चुनावमा पनि गठबन्धनभित्रै तालमेल गर्ने निर्णय गरेको कांग्रेसलाई सहयात्री दलहरूको पछिल्लो तयारीले कति दबाव पर्ने हो त्यो प्रतीक्षाको विषय बनेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा आफै फुट आउने दावी गरेका छन्। काठमाडौँमा आज एमालेको बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उनले गठबन्धनमा आबद्ध दलहरू सबै स्वार्थी पुँजीवादी बाटोमा हिँडेकाले कहिल्यै एकताबद्ध हुन नसक्ने आरोप लगाए। उनले गठबन्धन दल बीचको एकता टकरावमा समाप्त हुने दावी गरेका छन्। ओलीले सत्तारूढ गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिरमै गराउनु पर्नेमा जोड दिएका छन्। अगाडि त एउटा प्रतिक्रियावादी मनसाय देशद्रोही मनसाय बोकेको भ्रष्ट गठबन्धन नामको अपवित्र एउटा चिज छ। त्यो अनेक हिसाबले हामीलाई असफल बनाउन आउनेछ। हाम्रा महान उद्देश्यतर्फ तगारो भनेर यो बिचमा आउनेछ। यसलाई हामीले मिल्काउनु पर्छ। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। मुलुकको अर्थतन्त्रमा संरचनागत परिवर्तन जरुरी छ भनेर बहस हुन थालेको धेरै भयो। 2049मा अघि सारिएको उदारीकरणपछि अर्थतन्त्रमा ठूलो नीतिगत परिवर्तन भएको छैन। तर यसबीचमा अन्तर्राष्ट्रिय परिवेश र नेपाल भित्रैको अर्थ राजनैतिक परिदृश्यमा व्यापक बदलाव भइसकेको छ। उत्पादन घट्दै जाने र विदेशमा पसिना बगाएर कमाएको रेमिटेन्सले विदेशकै सामान किनेर उपभोग गर्ने परनिर्भर अर्थव्यवस्था गहिरो गरी जरा गाडेको छ। यस्तो बेला देशभित्र उद्योग धन्दा बढाउने र रोजगारी सृजना गर्नेमा नीति निर्माताको ध्यान जानुपर्ने हो। तर उनीहरूले नै शेयरको दोस्रो बजारलाई सहजीकरण गरेर सट्टेबाजी गर्न पाउनुपर्ने माग गरेपछि अर्थव्यवस्था झन बिग्रने त होइन भन्ने प्रश्न उठेको छ। केन्द्रीय तथ्याङ्क विभागले केही दिन अघि सार्वजनिक गरेको राष्ट्रिय औद्योगिक सर्वेक्षणको प्रारम्भिक प्रतिवेदन अनुसार कोभिड अघि नेपालमा साना ठुला गरेर 60,000 उद्योग धन्दा सञ्चालनमा थिए, जहाँ तलब लिएर काम गर्नेको संख्या 3,81,000 थियो। तीमध्ये कतिपय उद्योग धन्दा कोभिडको मारमा परेर बन्द भएका छन्, जबकि हाम्रो श्रम बजारमा वार्षिक थपिने जनशक्ति 5.25 लाख पुगिसकेको छ। यसको मतलब हाम्रो सम्पूर्ण उद्योग धन्दाले एक वर्षमा थपिने श्रम शक्तिलाई नै खपत गर्न सक्ने अवस्था छैन। कुनै बेला अर्थतन्त्रमा 20% नजिक पुग्न लागेको उद्योग क्षेत्रको योगदान अहिले लगातार घटेर 5%मा झरेको छ। करिब 60% नागरिकको गुजारा धान्ने कृषि उत्पादन दिनानुदिन घट्दो छ। अर्थतन्त्रमा कृषिको योगदान घटिरहेको मात्रै होइन, कृषिजन्य वस्तुको आयात बढोत्तरीले विदेशी मुद्राको ढुकुटी त घटिरहेको नै छ। परनिर्भरताले भविष्यमा देशले नै ठूलो सङ्कट सामना गर्नुपर्ने जोखिम बढेको छ। देशमा रोजगारी नपाएर दैनिक 1500 भन्दा बढी युवाले जागिर खोज्दै विदेश भौँतारिनु परिरहेको छ। कहिल्यै भोकमरीमा नपरेको मुलुक राष्ट्रिय उत्पादनमा निरन्तरको गिरावटले आउँदो दशक खाद्य सङ्कटको खराब परिस्थितिबाट गुज्रिनु पर्ने आकलन हुन थालेको छ। धनी र गरिब बीचको खाडल त्यसरी नै बढ्दैछ। यतातर्फ नीति निर्माता गम्भीर भएको आभास हुन सकेको छैन, तर केही 100 मान्छेले सट्टेबाजीबाट रातारात पैसा कमाउने माध्यम बनेको शेयर बजार उचाल्न उनी नीति निर्माताले आवाज उठाइरहेका छन्। आशा लाग्दा भनिएकै नेताले समेत सट्टेबाजीको बजार बढाउन सदनसम्मै आवाज बुलन्द पार्दै आएका छन्। शेयर बजारमा सुधार गर्ने भनेर 4 बारको नीति ल्याइयो। यसले ठुलालाई पोस्ने सानोलाई कस्ने काम भयो। राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ शेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। आर्थिक सूचक एकपछि अर्को गरी खराब भएपछि सुधारका लागि केही प्रयास गरेका गभर्नर महाप्रसाद अधिकारीको अहिले राजीनामा माग हुन थालेको छ। राजीनामा माग गर्दै सत्तारूढ दलका विद्यार्थी नेताहरू आइतबार केन्द्रीय बैङ्कको ढोकामै पुगे। राजीनामा मागिनुको एउटा कारण प्रमुख प्रतिपक्षी एमालेमा गभर्नर अधिकारीको विवादास्पद आबद्धता हो। सडकमा उत्रिएका विद्यार्थीलाई राष्ट्रिय अर्थतन्त्रको भने चिन्ता छैन। उनीहरूको आन्दोलन शेयर बजार बढाउनेमै बढी केन्द्रित देखिन्छ। अरू त अरू, उद्योगीको छाता संस्था भनेको नेपाल उद्योग वाणिज्य महासङ्घले पनि औद्योगिक गतिविधि सुदृढ बनाउनमा होइन, शेयर बजारमा उछालकै माग तेर्साएर नीति निर्माता सामु दबाब दिँदै आएको छ।
ठुला व्यवसाय भन्दा पनि जुन साना र मझौला जुन लगानीकर्ता स्टक मार्केटमा छन् उनीहरूलाई एउटा लर्निङ एक्सपिरियन्स पनि भइसकेको छ। तर अब उनीहरूलाई एउटा सेफ ल्यान्डिङ गर्ने गरी कसरी राहत दिन सकिन्छ, कसरी उनीहरूलाई यसमा उनीहरूको समस्यालाई एड्रेस गर्न सकिन्छ, यो कुरा मौद्रिक नीतिमा आओस् भन्ने हाम्रो चाहना रहेको छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडको आँकडा अनुसार नेपालमा डिम्याट खाता सङ्ख्या 52,60,000 छ, तर ती सबै खातावालाले दोस्रो बजारमा कारोबार गर्दैनन्। नेप्सेका अधिकारीहरूका अनुसार 50,000 देखि 60,000 जना दोस्रो बजारको कारोबारमा संलग्न छन्। नेप्सेमै पछिल्लो 6 महिनामा 123 दिन कारोबार हुँदा दैनिक औसत 40,000 पटक सेयर किनबेच भएको देखिन्छ। कतिपय लगानीकर्ताले आफ्ना परिवारका सदस्य र आफन्तको खाताबाट सेयर किनबेच गरिरहेकाले सक्रिय लगानीकर्ताको सङ्ख्या 20,000 भन्दा बढी छैन। ती कारोबारीलाई रातारात सट्टेबाजीबाट पैसा कमाउने बाटो खोल्न नीति निर्मातादेखि राजनीतिक नेतृत्वसम्मले दबाब दिँदा अर्थतन्त्रको दिगो सुधार गर्ने कयौं अवसर पछाडि छुट्ने जोखिम बढेको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। शेयर कारोबारीलाई रातारात सट्टेबाजीबाट पैसा कमाउने बाटो खोल्न नीति निर्मातादेखि राजनैतिक नेतृत्वसम्मले दबाब दिनुलाई कसरी लिने? आर्थिक सूचकले शेयर बजार अझै बढ्ने सङ्केत गर्छन्। इन्फ्लुएन्सर, प्रोफेसर, सरकारी कर्मचारी, राजनीतिज्ञ सबैले इन्भेस्ट गरेका छन् त्यहाँ। यो सानो मुलुक हो, सानो मुलुकमा यी सबै ग्रुपहरू त्यसमा इन्भेस्ट गरिसके त्यो त इन्फ्लुएन्सल भइहाल्छ। र साइकोलोजी नै त्यस्तो बनाइदिए कि सर्टेन ग्रुप चाहिँ नि के अरे अफ पिपलहरू अथवा इन्स्टिट्युसनहरू यसको विरोधी छन्, त्यो हुनु खराब हो भनिदिए। सेकेन्डरी मार्केटप्रति सबै चिन्तित भए। त्यो के भयो, त्यसले नेपालमा एक किसिमको किन चिन्तित भयो भन्दाखेरि किनकि धेरैको लगानी रहेछ त्यहाँ। अहिले एकमात्र कारण नेपाल राष्ट्र बैङ्कको 4/12 पोलिसी अथवा अरू यो रिस्क दिने पोलिसी नै नेपालको सबभन्दा स्टक मार्केटको ब्यारियर हो भन्ने कुराको व्यापक हल्ला चलाइएको छ। कुन चाहिँ नि लिस्टेड कम्पनी छ जसको सेयरको प्राइस अचाकली बढ्नु, यिनीहरूले भनेको जस्तै अननेसेसरली बढ्नुपर्ने अवस्था छ र बढेर इन्डेक्स बढ्नुपर्ने अवस्था इकोनोमीको कुन फन्डामेन्टलले भन्दैछ? अहिले के इन्फ्लेसनले भन्दैछ त्यस्तो चिजहरू, कि अहिलेको यो सप्लाई सकले भन्दैछ, कि हाम्रा प्रोडक्टहरूको एक्सपोर्टिङ क्यापासिटी बढिरहेको कुराले भन्छ कि, अथवा डोमेस्टिक कन्जम्सनहरू एकदमै हाई भइरहेको कुराले भन्दैछ। अब हाम्रो इकोनोमीको फन्डामेन्टल यस्तो छ अनि सेयरको प्राइस वात बढ्नुपर्ने अवस्था कहाँबाट आयो? गोटाबाया राजपाक्सेले देशै छाडेर भागेपछि श्रीलङ्काले नयाँ राष्ट्रपति चयन गरेको छ। नयाँ राष्ट्रपतिमा प्रधानमन्त्री रनिल विक्रमासिंघे चुनिएका छन्। विक्रमासिंघे तिनै व्यक्ति हुन् जसलाई गोटाबायाले नै 2 महिना अघि प्रधानमन्त्री नियुक्त गरेका थिए। आर्थिक र राजनैतिक सङ्कट चुलिएको श्रीलङ्कामा भएको राष्ट्रपतीय चुनावले राजनैतिक रूपमा सुधारको सङ्केत त देखिएको छ, तर आन्दोलनरत जनताले भने विश्वास गरेका छैनन्। मुलुक चरम आर्थिक सङ्कटमा फँसेपछि श्रीलङ्काले जनताले महिनौँ लामो आन्दोलन गरे। राष्ट्रपति गोटाबाया राजापाक्से र प्रधानमन्त्री महिन्दा राजापाक्से विरुद्ध निरन्तर प्रदर्शन भइरह्यो। प्रदर्शन मत्थर पार्न प्रधानमन्त्री महिन्दा राजापाक्सेले राजीनामा दिए। प्रधानमन्त्री नियुक्त भए रनिल विक्रमासिंघे। तर पनि आन्दोलन रोकिएन। राष्ट्रपति गोटाबायाले पनि राजीनामा दिनुपर्ने माग चर्कियो। गोटाबाया राजीनामा दिन तयार देखिएनन्। राष्ट्रपति भवनलाई प्रदर्शनकारीले निशाना बनाए। प्रदर्शनकारीले राष्ट्रपति भवन नै कब्जा गरेपछि गोटाबाया नौसेनाको शरणमा पुगे। सेनाको शरणमा रहेका गोटाबाया मालदिप्स पुगे। त्यहाँ पनि अडिएनन्। सिङ्गापुर पुगे र इमेलबाट गत साता राजीनामा पठाए। गोटाबायाको राजीनामापछि संसदले प्रधानमन्त्री विक्रमासिंघेलाई कार्यवाहक राष्ट्रपति नियुक्त गर्दै नयाँ राष्ट्रपति चयनको लागि कार्यतालिका बनायो। सोही अनुसार नै बुधबार त्यहाँको संसदमा राष्ट्रपति चयनको लागि निर्वाचन भयो। कार्यवाहक राष्ट्रपति रहेका विक्रमासिंघे नै राष्ट्रपति निर्वाचित भए। उनले 134 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी दलास अला पेरुमाले 82 र अर्का उम्मेद्वार अनुराग कुमारा दिस्सा नायकेले मात्र 3 मत पाए। राष्ट्रपतिमा निर्वाचित भएपछि विक्रमासिंघेले मुलुकको सङ्कट समाधान गर्न एकताको लागि सबै दललाई आग्रह गरेका छन्। सर्वदलीय सहमतिमा सङ्कट समाधानको कार्ययोजना ल्याउने उनको भनाइ छ। तर महिनौदेखि आन्दोलन गरिरहेका जनताले भने विक्रमासिंघे निर्वाचित भएकोमा निराशा व्यक्त गरेका छन्। संसदमा राष्ट्रपति चयनको लागि मतदान भइरहँदा मुलुकले असल नेतृत्व पाओस् भनेर बाहिर प्रार्थना गरेका जनता मत परिणाम सार्वजनिक भएपछि भने निराश भए।
विक्रमासिंघका केही समर्थकले भने नाचगान गरेर खुसी मनाए। विक्रमासिंघको विजयमा उनका केही समर्थकले उत्सव मनाए पनि आम श्रीलङ्काली जनताले खुसी मनाउने समय भने आइसकेको छैन। आन्दोलनको एउटा निराशामा रहेका व्यक्ति नै देशको सर्वोच्च पदमा निर्वाचित भएको भन्दै कतिपय श्रीलङ्काली आक्रोशित छन्। इन्धन छैन, औषधि छैन, खाद्यान्न पनि छैन। सरकारले टाट पल्टेको घोषणा गरिसकेको छ। सहयोगको लागि अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरे पनि विश्वासिलो वातावरण बनेको छैन। यस्तो अवस्थामा भएको राष्ट्रपति परिवर्तनले मात्र श्रीलङ्का पुरानो लयमा फर्कने आधार देखिएको छैन। बेलायतमा अहिले प्रधानमन्त्रीका लागि दौडधुप चलिरहेको छ। बोरिस जोन्सनले राजीनामा दिएपछि नयाँ दौड सुरु भएको हो। यो दौडमा सांसद ऋषि सुनक पहिलो स्थानमा छन्। सुनक भारतीय मूलका हुन्। भारतलाई उपनिवेश बनाएर करिब 200 वर्ष शासन गरेको बेलायतको शासन सत्ताको बागडोर सम्हाल्न अहिले भारतीय मूलका व्यक्ति सबैभन्दा अगाडि हुनुलाई निकै रोचक मानिएको छ। बेलायतमा प्रधानमन्त्री बन्न पहिला पार्टीको नेता चुनिनुपर्छ। संसदमा सत्तारूढ कन्जर्भेटिभ पार्टीको बहुमत छ, तर पार्टीको नेता को चुनिन्छ भन्ने स्पष्ट भइसकेको छैन। कन्जर्भेटिभ पार्टीका सांसदहरूले पार्टीको नेता चयन प्रक्रिया भने अगाडि बढाएका छन्। उनीहरूले एकपछि अर्को मतदान गरी उम्मेद्वार संख्या 2 मा झार्ने प्रयास गरिरहेका छन्। अहिलेसम्म 3 चरणको मतदान सकिँदा भारतीय मूलका सांसद ऋषि सुनक पहिलो स्थानमा छन्। भारतमा झण्डै 200 वर्ष शासन गरेको बेलायतमा अहिले भारतीय मूलकै व्यक्ति सत्ताको नेतृत्व गर्ने होडमा सबैभन्दा अगाडि देखिएका छन्। सुनक भारतका प्रतिष्ठित उद्योगपति तथा इन्फोसिस कम्पनीका संस्थापक NR नारायण मूर्तिका ज्वाइँ हुन्। उनले सन् 2009 मा अक्षता मूर्तिसँग विवाह गरेका थिए। उनी सन् 2015 देखि सुनक यर्कसायरको रिचमन्डबाट कन्जर्भेटिभ पार्टीका सांसद छन्। सन् 1980 मा बेलायतको ह्याम्पसायरको साउथह्याम्पटनमा जन्मिएका सुनकले अमेरिकाको स्ट्यानफोर्ड विश्वविद्यालयमा MBA पढेका थिए। उनी सन् 2018 को जनवरीदेखि 2019 को जुलाईसम्म आवास, सामुदायिक तथा स्थानीय सरकार मन्त्रालयमा संसदीय उपसचिव थिए। 3 वर्ष अघि जोन्सनले अर्थमन्त्री बनाएका सुनक जोन्सनको क्याबिनेट छोड्ने पहिलो मन्त्री हुन्। सुनकका हजुरबा भारतबाट बेलायत गएका थिए। सुनकको भारततर्फ पुर्ख्यौली साइनो त छ नै पारिवारिक सम्बन्ध पनि छ। उनकी पत्नी अक्षतासँग अहिले पनि भारतीय नागरिकता छ। सोही कारण अक्षता केही समय अघि बेलायतमा कर तिर्ने विषयमा विवादमा परेकी थिइन्। 3 चरणको मतदानमा अगाडि देखिएका सुनकले पार्टीको नेतृत्व चुनिएर प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पाउँछन् या पाउँदैनन् भन्ने टुङ्गो 1.5 महिनापछि अर्थात् सेप्टेम्बर 5 मा लाग्नेछ। अन्तर्राष्ट्रिय ब्युरो ग्यालेक्सी 4K। नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक पुबुदु दशनायकेले पदबाट राजीनामा दिएका छन्। आजै आयोजित अन्तर्क्रियामा उनले अन्य कुनै कारणले नभई व्यक्तिगत कारणले राजीनामा दिएको बताए। तर नेपाली टोलीको प्रशिक्षकबाट राजीनामा दिएको केही घण्टा नबित्दै उनी क्यानाडाको राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भए। यसले नेपाली क्रिकेट विदेशी प्रशिक्षकको लागि ट्रान्जिट मात्रै बनिरहेको हो कि भन्ने सन्देश दिएको छ। पुबुदु दासानायके दोस्रो पटक नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकको रूपमा 6 महिना अघि नेपाल आए। 2011 मा पहिलो पटक नेपाल आएका उनले नेपाली क्रिकेटलाई इतिहासमै सबैभन्दा ठूलो उपलब्धि दिलाएका थिए। त्यसैले पनि नेपाली टोलीको दोस्रो इनिङ्स सम्हाल्न आउँदा उनीसँग त्यस्तै अपेक्षा गरिएको थियो। तर नेपाली क्रिकेट टोलीसँगको उनको दोस्रो कार्यकाल सफल हुन सकेन। उनको प्रशिक्षणमा नेपाली टोलीले लगातार खराब प्रदर्शन गर्यो। उनी समर्थकबाट निकै आलोचित भए। टोलीको खराब प्रदर्शनबाट आलोचित बनेका दशानायकेले बुधबार मुख्य प्रशिक्षक पदबाट राजीनामा दिए। It is emotional to leave these players because of the issues that we had also in the last few months. Like we put a lot of effort to bring everybody together, and I'm sure they put trust on me for a lot of things. So it's not easy for me to in the middle of it. But it didn't leave any choice to me. अमेरिका टुरपछि नेपाल फर्किँदा दशानायकेको नाम त्यहाँको लिग क्लब ह्युस्टन हुरिकेनसँग जोडिएको थियो। त्यसैले पनि पुबुदलाई नेपालको पद छाडेपछि
अन्यत्र नियुक्ति हुने सम्भावनाबारे अन्तर्क्रिया कार्यक्रममै प्रश्न सोधिएको थियो। उनले अन्यत्र कतै काम नगर्ने दाबी गरे। तर राजीनामाको केही घण्टा नबित्दै क्यानाडाको राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा पुबुदु नियुक्त भए। उनी क्यानाडाको मुख्य प्रशिक्षकमा नियुक्त भएको त्यहाँको क्रिकेट बोर्डले सामाजिक सञ्जाल मार्फत जानकारी गराएको छ। I mentioned to the Cricket Association also, if I do any work in the next 1 or 2 years' time, that will be only in Canada or only working from home, and I will not be going into outside Canada. Even I know that there was a news about Houston Hurricanes and USA minor league. I will not have time to go outside Canada for sure. अघिल्लो कार्यकालमा पुबुदुले नेपाली क्रिकेटमा जुन सुधार ल्याए, दोस्रो कार्यकालमा सुधारका सङ्केत पनि दिन सकेनन्। आधा वर्ष नेपाली टोली सम्हालेका उनले टोलीमा एकता नै नभएको सङ्केत गरेका छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 का लागि युएई टुर जाँदा क्रिकेटमा मात्र 50% एकता रहेको बताउने उनले स्कटल्यान्ड टुरपछि टोलीमा 95% एकता आएको दाबी गरे। टोलीको एकतामा क्रमिक रूपमा देखिएको सुधारको प्रशंसा गरेका पुबुदुले राजीनामा भने प्रशिक्षक वाटमरकै शैली अपनाए। पुबुदुको पछिल्लो राजीनामाले नेपाली क्रिकेट विदेशी प्रशिक्षकका लागि ट्रान्जिट मात्रै बनिरहेको हो कि भन्ने सन्देश दिएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। बलात्कार अभियुक्त गिरीको स्वार्थमा सिङ्गो राज्य संयन्त्र प्रयोग, मन्त्रीदेखि महान्यायाधिवक्ताको साथ सहयोगी भन्छन्। राष्ट्रपति र प्रधानमन्त्री पनि आउँदैछन्। बालबालिकालाई 15 महिनाभित्र दिनुपर्ने खोप समयमा प्रयोग नगर्दा वर्षेनी ठुलो नोक्सानी, विदेशबाट किनेर ल्याए पनि 95% सम्म खेर फालेको तथ्य फेला। मन्त्री परिषदले 1 महिना अघि नै एसपीपीमा सहभागी नहुने निर्णय गरे पनि अमेरिकालाई पत्राचार गर्न ढिलाइ, परराष्ट्र मन्त्रालय भन्छ अध्ययन हुँदैछ। श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमासिंघे निर्वाचित, सङ्कट समाधान गर्न एकताका लागि आह्वान, आन्दोलनकारी भने निराश। र विदेशी प्रशिक्षकका लागि नेपाल ट्रान्जिट, राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकबाट राजीनामा दिनासाथ पुबुदु दासानायके क्यानाडाको प्रशिक्षकमा नियुक्त। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.